नमस्कार, यहाँ सबैलाई आज बिहाइब्रिडमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कलको सेनाहरू लिएर आइरहेको छु। जुन यस प्रकार छ र हाम्रो टोटल नम्बर अफ टेस्ट डन डे वानदेखि आजसम्मको हेर्नु पऱ्यो भने 3,32,493 टेस्ट गर्नुभएको छ। यसमा तपाईँको 39,143 पोजिटिभ आउनु भएको छ। यही पोजिटिभभित्र गएर 34,938 रिकभरी पनि भएको छ। 746 सिक्किमदेखि बाहिर ट्रिटमेन्टको लागि जानुभएको छ भने 452 आफ्नो डेथ भएको छ। अनि टोटल एक्टिभ बेसिस हाम्रोमा 7 हामीले पाउँछौँ। र अहिले हामीले हस्पिटलको कुरा गर्नु पऱ्यो भने हाम्रो सिआरएचमा 2 भर्ती हुनुहुन्छ र 2 अहिले आइसियुमा हुनुहुन्छ, अरू कहीँ कोही भर्ती हुनुहुँदैन। र हाम्रो कोभिड केयर सेन्टरको रिपोर्ट निल छ र हाम्रो डिस्चार्ज आज होम आइसोलेसनदेखि कोही पनि हुनुभएको छैन। र एट प्रेजेन्ट हाम्रोमा साउथ मधुरबेसमा कोही पेसेन्ट छैन, इस्ट रुरलमा एउटा अनि अर्बन इस्टमा 4 पेसेन्ट होम आइसोलेसनमा अहिले बसिरहनु भएको छ। हिजो एक दिनको कुरा गर्नुपर्दा फेरि 288 टेस्ट गर्नुभएको थियो। यसमा 112 आरटिपिसिआरको टेस्ट गर्दा 2 पोजिटिभ, 200 पर्सेन्ट टेस्ट गर्दा 116 रेप्रेजेन्टेसनमा कोही पोजिटिभ पाएन। सो हाम्रोमा यो 2 केस तपाईँको हाम्रो इस्ट डिस्ट्रिक्टको रिपोर्ट भएको छ र रिकभरेज पनि कोही छैन, त्यसले गर्दा 0.9% पोजिटिभ रेट छ हाम्रोमा। र यी 2 जो पोजिटिभ आउनुभएको छ उहाँहरू कहाँबाट आउनुभएको छ भन्दाखेरि एकजनाले आफ्नो एड्रेस डाँडागाउँ तादुङ भनेर दिनुभएको छ। उहाँ हुनु वेस्टको हुनुहुँदो रहेछ तर धेरै दिन यहीँ बस्नुभएको रहेछ, त्यसले गर्दा डाँडागाउँ तादुङमै यो भनेर एड्रेस भनेर आएको छ। र एकजनाले फेरि आफ्नो एड्रेस हङ्ग्री ज्याक नियर हङ्ग्री ज्याक बिलो मस्जिद आरिथाङ भनेर दिनुभएको छ एड्रेस। सो उहाँ 2 पोजिटिभ आउनुभएको छ र 2 आरटिपिसिआरमा पोजिटिभ आउनुभएको छ। र हाम्रोमा कुनै डेथ रिपोर्ट गर्नुको लागि छैन, त्यो डेथ रिपोर्ट नगर्नु पर्दा यो एकदमै राम्रो कुरा हुन्छ। र हाम्रो हिजो सिधै भ्याक्सिनेसनको डिटेल्समा तपाईँहरूलाई लानुपर्दा फेरि हिजो फर्स्ट डोज कोभिसिल्डको 10 लगाउनु 529,367 लगाउँदाखेरि 102.39% कम्प्लिट भयो। सेकेन्ड डोज 41 लगाउँदाखेरि 491,662 लगाउनु 95.09% कभर भयो। र प्रिकसनरी डोज नम्बर्समा छ, 45 लगाउनु भयो हिजो, त्यो भन्दा 40,574 लगाउनु भएको छ। आज पनि सिक्किममा 15-18 को भ्याक्सिन हाम्रोमा 81 लगाउनु भयो फर्स्ट डोज, 35,821 87.36% कम्प्लिट भएको छ। सेकेन्ड डोज 42 लगाउनु भयो, 27,126 लगाइसक्नु भयो। सिक्किममा छन् 66.16% कभरेज भएको छ। सो 12-14 कोभोभ्याक्स भ्याक्सिनको कुरा गर्नु पऱ्यो भने 521 लगाउने आउनुभयो जो नानीहरू, त्यसले गर्दा 8,715 लगाउँदा 33.51% कम्प्लिट भएको छ। सो यो कम्पिटिसनहरू भइरहेको छ, हाम्रो भ्याक्सिनेसन्सहरू पनि भइरहेको छ। भ्याक्सिनले हामीलाई प्रोटेक्ट गर्छ यो प्रमाणित पनि भएको छ। र जस्तो प्रकारले हाम्रोमा गभर्मेन्ट अफ इन्डिया डब्लुएचओले भनेको छ, यो हिसाबले हेर्दा पनि प्रमाणित उहाँले पनि दिनुभएको छ कि यसले हामीलाई गम्भीर अवस्था यो मरणदेखि बचाउँछ। सो कोभिड लाग्दै नलाग्नुदेखि चाहिँ बचाउने होइन। सो यो हामीले कुरा बुझ्नु पऱ्यो। यो भ्याक्सिन एउटा ढालको रूपमा दिएर हामीले आफ्नो टाइम आएपछि भ्याक्सिन लगाइहाल्नु पऱ्यो र साथसाथै कोभिड एप्रोप्रिएट बिहेभियरहरू पनि हामीले फलो गर्नु पऱ्यो। मास्क सेनिटाइजरको मास्क लगाउने, हात साबुन पानी लगाएर धुने, साबुन पानी छैन भने हामीले सेनिटाइजर लगाएर सेनिटाइज गर्नुपर्ने, आँखा नाउँ छुरी नाकलाई चोगाउनुपर्ने, सोसियल डिस्टेन्सिङ जति सक्दो राख्न सक्नुपर्ने, त्यहाँदेखिको तपाईँको हाम्रो जुन चाहिँ बेल भेन्टिलेटर रुम भन्ने छ तपाईँको यो फलो गर्नुपर्ने, त्यहाँदेखि आफूलाई सिम्टोमेटिक भएको खण्डमा गएर टेस्ट गर्नुपर्ने, प्राइमेरी कन्ट्याक्टले अनिवार्य रूपमा साथीमा टेस्ट गर्नुपर्ने, यो कुराहरू छ। यो सबै फलो गरिदिनुहोस् भने तपाईँलाई म यहाँबाट हेल्थ डिपार्टमेन्ट तर्फबाट आग्रह गर्न चाहन्छु र तपाईँहरूले असल नागरिकको रूपमा असल प्रकारले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। फलो गरेर आफूलाई पनि सुरक्षित राखिदिनुहोस्, किनकि तपाईँ सुरक्षित बस्छ, तपाईँको घर परिवार सुरक्षित बस्छ, घर परिवार सुरक्षित गाउँसँग सुरक्षित बस्छ, गाउँसँग सुरक्षित बस्यो भने हाम्रो मातृभूमि हाम्रो प्यार राज्य सिक्किममा हामी सबै मिलेर सुरक्षित राख्न सक्छौँ अनि कोभिड मुक्त बनाउन सक्छौँ भन्दै आजको भोलिटिङ म यहाँ राख्न चाहन्छु। धन्यवाद। तपाईँ पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।